दर्शकवृन्द नमस्कार। कार्यक्रम मेरो किसान मेरो अन्नदातामा तपाईहरूलाई हार्दिक स्वागत छ। म सदिक्षा शाह। कर्णाली प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सहकारीमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम मेरो किसान मेरो अन्नदाता तपाईँ हरेक महिनाको पहिलो आइतबार साँझ 7:30 बजे र भोलिपल्ट बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी मन्त्रालयले अघि सारेका कृषिसँग सम्बन्धित कार्यक्रमहरू, तिनको कार्यान्वयनको अवस्था, ती कार्यक्रमबाट कृषकले हासिल गरेका उपलब्धि, कृषिको आधुनिकीकरण लगायतका विषयहरूमा चर्चा गर्छौं। सल्यान कोटमौला गाउँ अहिले सुन्तला पाकेर पहेँलपुर देखिन्छ। थोरै लगानीमा सजिलो खेती र राम्रो आम्दानी हुने भएपछि कोटमौलाका कृषकहरूको आकर्षण सुन्तला खेतीतर्फ बढ्दै गइरहेको हो। अन्य पेसा व्यवसायमा संलग्नहरूको पनि अहिले सुन्तला खेतीमा आकर्षण बढिरहेको देखिन्छ। हाम्रा सल्यान संवाददाता प्रत्येक इच्छु शर्माले पठाएको यो रिपोर्ट। सल्यान बागचौर नगरपालिका कोटमौला गाउँमा सुन्तला खेती फस्टाएको छ। सुन्तला खेतीबाट मनग्गे आम्दानी हुने भएपछि सुन्तला खेतीतर्फ आकर्षण बढेको छ। 2 कार्यकाल नेकपा एमाले सल्यानका अध्यक्षको जिम्मेवारी पूरा गरिसकेका लोकबहादुर डाङ्गी उहाँले राजनीति सँगसँगै सुन्तला खेती पनि गर्नुभएको छ। 16 रोपनीमा व्यावसायिक सुन्तला खेतीसँगै नर्सरी उहाँले सञ्चालन गर्नुभएको छ। व्यावसायिक रूपमा खेती सुरु गरेको अहिले 7 वर्ष पुरा भएर 8 वर्षमा प्रवेश गर्दैछ। भनेपछि मेरो सबै 600 बोट सुन्तला छ हैन। 600 बोट मध्ये अहिले चाहिँ फल्न सुरु गरेको यो तपाईले देखिराख्नु भएको छ। यो फल्न सुरु गरेको भनेको 400 बोट छ। यसबाट तपाईको चाहिँ यो वर्ष मेरो आफ्नो अनुमान चाहिँ अहिले यो ठेकादारहरूले जो बजारमा हामीलाई चाहिँ घरैमा आएर दिएको रेट छ, त्यो रेटका आधारमा हिसाब गर्दाखेरि 12 लाख बराबरको मेरो सुन्तला हुन्छ भन्ने मेरो आफ्नो अनुमान छ। त्यसपछि अहिले चाहिँ नर्सरी काकतीको टिमुरको हामीसँग नर्सरी पनि छ। भरतनाथ योगी पेशाले स्वास्थ्य कर्मी हुनुहुन्छ, तर सुन्तला खेती उहाँको प्राथमिकता हो। कोटमौला गाउँमा 2038 सालमा रहरले 2-4 बोट लगाएका योगीले हाल 44 रोपनीमा व्यावसायिक सुन्तला खेती गर्नुभएको छ। लगभग सुन्तला खेती नगरेको यहाँ मान्छे छैन। सबैको घरमा सुन्तला छ। धेरै थोरै उत्पादन होला त्यहीमा मात्रै, तर सबै किसानको घरमा सुन्तला फलेकै छ। सल्यानको बागचौर, छत्रेश्वरी, शारदा, सिद्धकुमा, कपुरकोट लगायतका स्थानमा सुन्तला पकेट क्षेत्र हुन्। जिल्लामा झण्डै 1500 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुन्छ। सुन्तला खेतीलाई प्रवर्धन गर्न कृषि विकास कार्यालय सल्यानले विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। हामीले यो वर्ष सुन्तलालाई विस्तार गर्नको लागि फलफुल बगैँचा स्थापना तथा क्षेत्र विस्तार कार्यक्रमलाई अगाडि बढाएका छौँ। त्यसमार्फत किसानहरूलाई अनुदान दिएर नयाँ बगैँचा स्थापना गर्ने, भएका बगैँचालाई थप विस्तार गर्ने र केही बगैँचामा देखेका समस्याहरूलाई समाधान गर्ने हिसाबले ती कार्यक्रमहरू ल्याएका छौँ। त्यसै गरी सल्यान सुन्तला जातका फलफुलहरूको नर्सरीको लागि पनि एकदमै राम्रो जिल्ला मानिन्छ। त्यसको लागि पनि हामीले सुन्तला जात फलफुल नर्सरी स्रोत केन्द्र स्थापना गर्ने भनेर यो वर्ष हामीले 50 लाख रकम बराबरको कार्यक्रम गर्दैछौँ। त्यसले चाहिँ हाम्रा नर्सरीहरूको क्षमता वृद्धि गर्ने, हाम्रो नर्सरीको गुणस्तर वृद्धि गर्ने र हाम्रो नर्सरीबाट उत्पादन हुने बिरुवाहरूको गुणस्तरलाई वृद्धि गर्दै जिल्लामा थप आय आर्जनमा टेवा पुर्याउने हिसाबले त्यस्ता कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यो सँगसँगै हामीले नर्सरी प्रवर्धन कार्यक्रम भनेर अलग्गै यो छुट्टै कार्यक्रम पनि ल्याएका छौँ। त्यसले पनि केही सुन्तला जात नर्सरीहरूलाई बढाउन सहयोग गर्छ जस्तो लाग्छ। ती कार्यक्रमहरू मार्फत यो वर्ष हामीले सुन्तलातर्फ हामीले प्रवर्धन गर्ने नीति लिएका छौँ। हामीले सुन्तलाको बजारीकरणलाई पनि सहयोग गर्ने र भण्डारणमा पनि केही सहयोग गर्छ भन्ने हेतुले करिब 3वटा सेलर स्टोरहरू निर्माण गऱ्यौँ कोटमौला क्षेत्रमा, बागचौर नगरपालिका कोटमौला क्षेत्रमा। त्यहाँ हामीले 3वटा सेलर स्टोर निर्माण गरिसकेपछि गत वर्ष असारमा काम सम्पन्न भएको र यो वर्ष सुन्तला टिप्ने बेला भर्खरै भएको कारणले गर्दाखेरि अब टिपिने सुन्तलाहरूलाई सेलर स्टोरमा राख्ने र त्यहाँ परीक्षण पनि गर्ने। किनभने पहिलो वर्ष हामीले परीक्षण गर्छौँ र यसले रिपोर्ट राम्रो ल्याएर केही समस्या देखिएन भने आगामी वर्षदेखि त्यसलाई फुल रूपमा चलाउने 3वटा सेलर स्टोरबाट स्टोर गरेर बजारमा अलिकति पछि पठाउने र किसानले आय आर्जनमा अलिकति उच्च मूल्य प्राप्त गर्न सक्छन् भन्ने हेतुले सेलर स्टोरलाई प्रयोगमा ल्याउने नीति लिएका छौँ। सल्यानका अधिकांश स्थानमा सुन्तला खेतीका लागि उपयुक्त मानिन्छ। कम मेहनत र मनग्गे आम्दानी लिन सकिने सुन्तला खेती प्रवर्धन र उचित मूल्य निर्धारणमा सरकारी निकायले पर्याप्त पहल गर्ने हो भने सुन्तला खेतीले आम्दानी थप बढाउने देखिन्छ।
अर्ग्यानिक कृषि प्रणालीको माध्यमबाट कृषि पेसालाई व्यावसायिक र प्रतिस्पर्धी बनाई कृषकहरूको जीवनस्तरमा सुधार गर्ने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले लक्ष्य लिएको छ। अर्ग्यानिक कृषि वस्तुको उत्पादन र बजारीकरणसँगै कृषकहरूको जीवनस्तर उकास्न थुप्रै योजनाहरू मन्त्रालयले अघि सारेको छ। मुगुका ग्रामीण बस्तीहरूमा लगाइने परम्परागत बालीहरूको संरक्षण गर्न सरकारी निकायहरूले चासो देखाएका छन्। चिनो, कागुनो, फापर, मार्से जस्ता लोपोन्मुख रैथाने बालीहरूको संरक्षण गर्न प्रदेश र स्थानीय सरकारले विशेष कार्यक्रम सञ्चालन गरिरहेका छन्। आयातित खाद्यान्न गाउँमा सहजी उपलब्ध हुनु र विभिन्न कृषि उपजका वर्णसङ्कर बिउहरू भित्रिनुले परम्परागत बालीहरू हराउँदै जाँदा कृषकहरू चिन्तित थिए। तर दुवै तहका सरकारले लोपोन्मुख रैथाने बालीको खेतीप्रति किसानहरूको आकर्षण बढाउन विशेष कार्यक्रम लागू गरिरहेका छन्। हाम्रा मुगु संवाददाता कविराज कार्कीको रिपोर्ट। मुगु जिल्लाका ग्रामीण बस्तीहरूमा लगाइने परम्परागत चिनु, कागुनो, फापर, मार्से जस्ता लोपोन्मुख रैथाने बालीहरूको संरक्षणका लागि विभिन्न निकायहरूको ध्यान आकर्षण भएको पाइन्छ। पछिल्लो समय आयातित खाद्यान्न गाउँघरमा सहजै उपलब्ध हुनु र बढी उत्पादन दिने कृषि उपजका विभिन्न वर्णसङ्कर बिउहरू भित्रुनुले पनि परम्परागत बालीहरू हराउँदै जान थालेको देखिन्छ। केही वर्ष यता मौसम प्रतिकूल भई कृषि उत्पादन घट्दै जानु र आयातित खाद्य वस्तु सहजै उपलब्ध हुनुले यस्ता रैथाने अन्नबालीहरू क्रमशः ओझेलमा पर्दै जान थालेका छन्। यहाँका अर्ग्यानिक एवं रैथाने अन्नबालीहरू फापर, चिनु, कागुनु, लट्टे अर्थात् मार्से जस्ता परम्परागत बालीहरू हिजो आज गाउँघरतिर मुस्किलले देख्न पाइन्छ। एकातिर स्थानीय अन्नबाली कम उत्पादन हुनु र आयातित चामलको भातभन्दा स्थानीय अन्न त्यति स्वादिलो नहुनुले पनि रैथाने बाली हराउँदै गएको बुझिन्छ। लोपोन्मुख रैथाने बालीको खेतीप्रति किसानहरूको आकर्षण बढाउन पछिल्लो समय कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको समन्वयमा कृषिसँग सम्बन्धित मुगु जिल्लाका सरकारी तथा गैर सरकारी निकायहरूले विभिन्न कार्यक्रमहरूको थालनी गरेको पाइन्छ। परम्परागत अर्ग्यानिक बालीको महत्त्व बढ्दै जान थालेपछि यहाँका किसानहरूले गत वर्षदेखि फापर लगायतका रैथाने बालीहरू लगाउन सुरु गरेको बताउँछन्। यो फापरको खेती त पहिले हाम्रा बुवा बाजे पाला गरिन्थ्यो अनि आमाबाले पनि हल्का फुल्का लाउनुहुन्थ्यो। पछि हामीले चटक्क पाडी यो फापरको खेती छोड्यौँ। अहिले फेरि हामीले यो रारा पर्यटक अनि सङ्घ संस्थाका मान्छेहरू स्वदेशी विदेशीहरू मान्छे आउने भएको हुनाले हामीहरूको रोडमा नजिक पनि यो खेती गडाहरू भएको हुनाले फेरि फापरको रोटी, फापरको ढेसु, फापरको लगरको माग भएको हुनाले हामीले फेरि अहिले यो फापरको अर्ग्यानिक खेती गर्ने हामीले सुरु गरेका छौँ। नेपालकै ठुलो र कर्णाली प्रदेशको प्रमुख पर्यटकीय गन्तव्य रारा लगायत मुगुका अन्य पर्यटकीय क्षेत्र हेर्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि थप आकर्षण गर्न रैथाने बालीको उत्पादनका लागि छायाना रारा नगरपालिकाले विशेष कार्यक्रम लागू गरेको नगर प्रमुख हरिजङ साई बताउनुहुन्छ। र त्यो रैथाने बालीहरू जस्तै फापर, चिनु, काउनु एउटा मेडिसिनको रूपमा चाहिँ प्रयोग हुने गर्छ र यो अहिले काठमाडौँमा जस्तै फापरको प्रति केजी 1000 देखि 1500 रुपियाँ पाउने गर्छ। यहाँ गाउँमा हामीले त्यसलाई किन्दाखेरि चाहिँ 50 देखि 60 रुपियाँ पाथीमा पाउने हुन्छ। त्यसैले यो हामीसँग रारादेखि लिएर विभिन्न पर्यटकीय स्थलहरू भएको हुँदा हामीले छायाना रारा नगरपालिकाले यो रैथाने बालीको प्रबन्धन गर्नुपर्छ, यसको उत्पादनमा चाहिँ हामीले बढावा दिनुपर्छ भन्ने उद्देश्यका साथ अहिले यो आर्थिक वर्षमा छायाना रारा नगरपालिकाका 2टा बस्तीहरूमा हामीले फापर, चिनु र काउनु 3वटा चाहिँ रैथाने बालीहरूको उत्पादन गर्ने र त्यसलाई चाहिँ यो छायाना रारा नगरपालिका अन्तर्गत वडा नम्बर 9 मा पर्ने रारातेलमा जतिजना पर्यटकहरू आउँछन् ती पर्यटकहरूलाई त्यो फापर, चिनु, काउनुको एउटा प्याकेजिङ बनाएर हामीले प्रत्येक पर्यटकहरूलाई मुगुको छायाना रारा नगरपालिकाको राराको चाहिँ गिफ्टको रूपमा चाहिँ हामीले उपलब्ध गराउने चाहिँ एउटा कार्यक्रम राखेका छौँ। मुगु जिल्ला सडक सञ्जालमा जोडिएसँगै ढुवानी सहज हुँदा आयातित खाद्यान्न गाउँमै पाउन थालेपछि परम्परागत खेतीपाती क्रमशः ओझेलमा पर्दै जान थालेको जानकारहरूको तर्क छ। फापर लगायत चिनु, कागुनु जस्ता रैथाने बालीहरूमा महत्त्वपूर्ण भिटामिन तथा खनिज तत्त्व पाउनुका साथै भात, रोटी लगायत विभिन्न परिकारहरू बनाएर खान मिल्ने अन्नबालीका रूपमा चिनिने गर्छन्। लोभ हुन लागेका
यस्ता परम्परागत बालीको उत्पादन बढाएर किसानको आय आर्जनमा वृद्धि हुनुका साथै पर्यटकलाई समेत मुगु जिल्लाप्रति थप आकर्षण बढाउन सकिने भएकाले यस्ता अन्न बाली उत्पादनमा जोड दिनुपर्नेको कृषि विकास कार्यालय मुगुका कार्यालय प्रमुख कमलबहादुर सुनार बताउनुहुन्छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेशले स्थापना भएदेखिबाट नै अथवा हामी सङ्घीय संरचना गएदेखि नै मन्त्रालयले नै यो प्रदेशलाई एउटा अर्ग्यानिक प्रदेश बनाउने जुन लक्ष्य लियो त्यो लक्ष्यले चाहिँ लक्ष्य मात्रै होइन कि हाम्रो योजना त्यसपछि हामीले बनाउने सम्पूर्ण एक्टिभिटी र क्रियाकलापहरू पनि विशेष गरेर चाहिँ यहाँको लोकल भेराइटी अथवा लोकल उपजहरू अथवा हाम्रो रैथाने बाली नै भनौँ त्यसलाई नै संरक्षण गर्ने प्रबन्धन गर्ने र बजारीकरण गर्ने त्यस्तो खालको नीति लिएर चाहिँ हामी अगाडि बढेका छौँ र प्रत्येक वर्ष भूमि व्यवस्था हाम्रो जुन मन्त्रालय छ त्यो मन्त्रालयले चाहिँ प्रत्येक वर्ष रैथाने बालीलाई संरक्षण अनि त्यसपछि यसलाई चाहिँ बजारीकरण गर्नलाई विभिन्न कार्यक्रम ल्याएको छ। जस्तै भनौँ पहिलो कार्यक्रम चाहिँ जस्तो हामीसँग यहाँको भएको रैथाने बालीलाई चाहिँ सङ्कलन गरेर राख्नुपर्छ है भनेर रैथाने बालीको लागि चाहिँ सङ्कलन गर्नको लागि त्यसको बिउहरूलाई संरक्षण गर्नको लागि हामीले चाहिँ एउटा बिउ ब्याङ्क स्थापना गर्ने अथवा जिन ब्याङ्क स्थापना गर्ने र पछिसम्म पनि हामीलाई रैथाने बालीको संरक्षण गर्ने त्यस्तो खालको चाहिँ योजना हामीले अगाडि बढाएका छौँ र हामीले रैथाने बाली प्रबन्धन अन्तर्गत जनचेतनाको पनि विस्तार गर्नुपर्छ है। हामीले आयातित चिजहरूलाई मात्र चाहिँ प्रोत्साहन गर्नु हुँदैन कि यहीँको चिजहरूमा चाहिँ पौष्टिक तत्त्व पनि बढी छ, यसको स्वास्थ्यको फाइदा पनि बढी छ, विभिन्न रोगहरू पनि हामीले रैथाने बालीको प्रयोगबाट पनि हटाउन सक्छौँ भन्ने खालको त्यस्तो किसिमको जनचेतना प्रोत्साहन गर्नको लागि हामीले जनचेतना सम्बन्धी विभिन्न कार्यक्रमहरू चाहिँ अगाडि बढाएका छौँ र जनचेतनाको त्यस्तो खालको कार्यक्रम अन्तर्गत हाम्रो विशेष गरेर तालिमहरू रहेका छन्। तालिमहरूमा पनि हामीले रैथाने बालीहरूबाट बन्ने किसिमका परिकारहरू सम्बन्धी तालिम, होटल व्यवसायलाई तालिम र होमस्टेलाई पनि तालिम त्यो किसिमको छ भने यहाँ आउने टुरिस्टहरूलाई चाहिँ केही कुराहरू चाहिँ यहाँ आइसकेपछि लिएर जानुपर्छ है भनेर हामीले एउटा कोसेली घर मार्फत रैथाने बालीको प्याकेजिङ लेबलिङ कर्णाली प्रदेशको एउटा चिनोको रूपमा यहाँबाट चाहिँ पर्यटकहरूलाई चाहिँ दिनको लागि हामीले रैथाने बालीको लागि हामीले कोसेली घरको पनि निर्माण गरेका छौँ अथवा कोसेली घरलाई हामी सपोर्ट गरेका छौँ। त्यो किसिमको कार्यक्रमहरू पनि छ र विशेष गरेर अर्को कार्यक्रम भनेको हाम्रो चाहिँ कर्णालीमा भएको पहिचान के हो त त्यस्तो बालीहरूलाई यहाँबाट तल नेपालगञ्ज अथवा सुर्खेतको बजारसम्म लैजानको लागि यदि कोही किसानहरूले चाहिँ त्यस्तो रैथाने बाली लाँदै हुनुहुन्छ भने उहाँहरूको ढुवानीमा चाहिँ हामीले सहुलियत गर्नुपर्छ है, ढुवानी अलिक महँगो पर्न जान्छ भनेर हामीले निर्यातमा पनि सहयोग राखेका छौँ। त्यसमा चाहिँ अनुदानको कुराहरू छ, निर्यातमा हामीले सपोर्ट गरेका छौँ। रैथाने अन्न बालीको उत्पादन तथा प्रबन्धनमा जोड दिने हो भने यसबाट स्थानीयवासीको आयस्तर माथि उठ्नुका साथै मुगु जिल्लाको समेत थप पहिचान बन्ने बुद्धिजीवीहरूको ठहर छ। कृषकहरूलाई लोपोन्मुख रैथाने बालीको खेतीप्रति आकर्षित गर्न प्रदेश र स्थानीय सरकारले मुगुमा विशेष कार्यक्रम सञ्चालन गरेका छन्। यसले एकातिर कृषकहरूलाई रैथाने बालीको खेतीमा जुट्न प्रेरित गरेको छ भने अर्कोतिर मुगुका ग्रामीण बस्तीहरूमा लगाइने परम्परागत बालीहरूको समेत संरक्षणमा टेवा पुगेको छ। हिमाली जिल्ला हुम्लामा पनि स्थानीय रैथाने बालीको प्रवर्धनको लागि कृषि विकास कार्यालयले चालु आर्थिक वर्षमा 50 लाख बजेट खर्च गर्ने भएको छ। यसबाट केही मात्रामा भए पनि रैथाने बालीको विकास र जानकारीको लागि सहयोग पुग्ने अपेक्षा कार्यालयको छ। हाम्रा हुम्ला संवाददाता नरसङ तामाङको यो रिपोर्ट। सिमिकोट गाउँपालिका 5 खादा गाउँकी कोलन्द्रा बोरा 5 वर्ष अघिसम्म मकै, कोदो, फाबर, चिनो लगायतका खेती गर्दै आउनु भएको थियो। हिउँदयमा अधिकांश जमिनमा जौ अनि उवा बालीको खेती गर्दै आएको बताएकी छन्। वर्षभरिको खाद्यान्नमा आधाभन्दा बढी हिस्सा गाउँमा उत्पादन भएको बालीले धान्य गरे पनि बजारमा खाद्यान्न किन्नु पर्दैन थियो भने अहिले पहिलो जस्तो नभएको दुखेसो गर्नुभयो। पहिला हाम्रो जमाना चिनो हुन्थ्यो, काउनी हुन्थ्यो, कोदिया हुन्थ्यो, सिमी हुन्थ्यो, त्यो ज्याकै हुन्थ्यो। अब त्यो हुन छोड्यो, नापानापै हुन्छ। पछिल्ला समय सबैले भात खोज्न थालेपछि कोदो, जौ, मकै खेती कम हुँदै गएपछि रैथाने बाली लो हुँदै गएको छ। गाउँमा उत्पादित कोदो, जौ, उवा, मकै, चिनो लगायतका अन्य बाली बजारको चामल भन्दा तागतिलो भएको बोहराको भनाइरहेको छ। हाम्रो उन्नपुन तागतिलो भयो, मिठो भयो, राम्रो भयो, ज्यासुकी निको भयो।
जिल्लाका 7वटै स्थानीय तहमा उत्पादन हुँदै आएको रैथाने बाली पछिल्ला समय लोभ हुने किसानहरूले खेतीपाती गर्न समेत छाडेका छन्। अधिकांश पहिलेदेखि कोदो, फापर, उवा, कागनो, मार्चे, लट्टे जस्ता रैथाने बालीको खेती हुने गरेको हुम्ला जिल्ला पछिल्ला समय लोभ हुँदै गएका छन्। कर्णाली प्रदेश सरकारले परम्परागत रैथाने तथा पारम्परिक बाली संरक्षणमा जोड दिएको छ। कृषि विकास कार्यालय हुम्लाले प्रदेश सरकारबाट प्राप्त बाली संरक्षण अनुदान हुम्ला जिल्लाका लोभोन्मुख रैथाने बाली संरक्षण र पारम्परिक बाली विकास गर्ने योजनामा खर्च गरेको जनाएको छ। कृषि विकास कार्यालय हुम्लाले जिल्लाका 7वटै स्थानीय तहहरूसँग समन्वय गरी एक गाउँपालिका एक उत्पादन कार्यक्रम दिएको कृषि विकास कार्यालय हुम्लाका निमित्त कार्यालय प्रमुख धर्मेन्द्र अधिकारीले बताउनुभयो। हुम्ला जिल्लामा रहेका 7 गाउँपालिकासँग समन्वय गरेर मुख्यतया एक पालिका एक उत्पादन पकेट कार्यक्रम अन्तर्गत प्रत्येक गाउँपालिकामा एक बाली वस्तुमा हाम्रो उत्पादन कार्यक्रम चलिरहेको छ भने समग्रमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका कार्यक्रमहरूमध्ये 6वटा गाउँपालिकामा 6वटा ब्लक जस्तो सिमीकोटमा ओखर ब्लक, खारपुनाथमा स्याउ ब्लक, सर्केगाडमा सिमी ब्लक, त्यस पछाडि चङ्खेलीमा ओखर ब्लक, अदानचोलीमा सुन्तला ब्लक लगायतका ब्लकका कार्यक्रमहरू पनि विशेष उत्पादनलाई जोड दिने खालका यी कार्यक्रमहरू पनि सञ्चालन भएका छन् भने सँगसँगै कृषि विकास कार्यालय हुम्लाले कर्णाली प्रदेशको पहिलो प्रदेश सभाको जुन मिटिङले कर्णाली प्रदेशलाई समग्र रूपमा कर्णाली अर्ग्यानिक प्रदेश अथवा प्राङ्गारिक प्रदेशको रूपमा विकास गर्ने जुन म्यान्डेट लिएको थियो त्यो म्यान्डेटलाई परिपूर्ति गर्नका लागि अर्ग्यानिक उत्पादनलाई बढाउनका लागि र अर्ग्यानिक उत्पादनको बजारीकरण गर्नका लागि पनि कृषि विकास कार्यालय हुम्लाको यो वर्ष कार्यक्रम रहेको छ। सँगसँगै रैथाने बालीको उत्पादन, बजारीकरण, त्यसको प्रवर्धन र त्यसको अभिलेखीकरणका लागि हामीले फरक फरक भागमा बाँडेर कम्तीमा 7वटा गाउँपालिकामा 7वटा रैथाने बालीहरूको डेमो फार्महरू बनाउने र सिमीकोट बजार आसपासका जहाँ चाहिँ एकदमै मान्छेहरूको भिडभाड हुने क्षेत्र छ, बजारीकरणका लागि उपयुक्त क्षेत्र छ, त्यहाँ चाहिँ कम्तीमा 1देखि 2टासम्म रैथाने बाली र हुम्लाका उत्पादित प्राङ्गारिक वस्तुहरूको बजारीकरणका लागि कोसेली घरको स्थापना गर्ने कार्यक्रम पनि रहेको छ। जिल्लाको रैथाने बाली उत्पादन, संरक्षण, प्रवर्धन र अभिलेखीकरणका लागि कृषि विकास कार्यालय हुम्लाले फरक फरक भागमा विभाजन गरेको कृषि विकास कार्यालय हुम्लाले जनाएको छ। प्रोसेसिङ गर्नका लागि आवश्यक पर्ने कम्तीमा एउटा त्यो पनि कार्यक्रम रहेको छ। अर्को रैथाने बालीहरूको उत्पादनको अवस्था र यहाँको डकुमेन्टेसन भनौँ अभिलेखीकरण गर्ने कार्यक्रम पनि रहेको छ, जसका लागि चाहिँ सबै गाउँपालिकामा के रैथाने बालीहरू छन् र तिनको अवस्था कस्तो छ भन्ने एउटा अभिलेखीकरण गर्ने कार्यक्रम पनि छ। सँगसँगै हुम्ला जिल्लामा पाइने विभिन्न रैथाने बालीहरू जो चाहिँ लोप हुन लागेका छन् ती लोप उन्मुख बालीका कम्तीमा 500 ग्रामसम्मको लाई चाहिँ नार्कमा पठाउने, त्यसको जिनलाई चाहिँ संरक्षण गर्नका लागि नार्कसम्म पठाउने कार्यक्रम पनि रहेको छ। रैथाने बालीको संरक्षण, प्रबन्धन र सरकारी क्षेत्र पनि सक्रिय देखिएको छ। कुनै बेला यहाँको खाद्य सुरक्षा राम्रै योगदान पुर्याउने गरेको रैथाने बाली पछिल्ला समय लोभ हुने अवस्थामा रहेको छ। रैथाने बालीलाई स्थानीयहरूले हेला गरे पनि त्यसको पौष्टिक महत्त्व भने आयातित खाद्यान्नको भन्दा निकै बढी हुने गरेको जानकारहरूले बताउने गरेका छन्। स्थानीय रैथाने बालीको संरक्षण गर्दै कृषि क्षेत्रको विकास र विस्तारको लागि सरकारी निकायले लिएको चासोले किसानलाई कृषि कर्मतर्फ लाग्न थप प्रेरित गरेको छ। रुकुम पश्चिमको पशु अस्पताल तथा पशु सेवा कार्यालयले चालु आर्थिक वर्षको कार्यक्रममा दुग्धजन्य पदार्थ उत्पादन र बजारीकरणलाई प्राथमिकतामा राखेको छ। दुग्ध उत्पादनको लागि जिल्लाका 6वटै पालिकाका भैँसीपालक किसान तथा दुग्ध सहकारीलाई विशेष अनुदान सहितको कार्यक्रम प्रदान गरिरहेकाले बजारीकरणलाई प्राथमिकतामा राखिएको हो। रुकुम पश्चिमबाट अमरराज पुनको रिपोर्ट। रुकुम पश्चिमको 6वटै पालिकामा भैँसी पालन व्यवसाय फस्टाउँदै गएकाले व्यावसायिक भैँसी पालक किसानले उत्पादन गरेको दुग्धजन्य पदार्थले बजारीकरण पाउने भएको छ। दुग्धजन्य पदार्थको सहज बजारीकरणका लागि सबै पालिकामा दुग्धजन्य चिस्यान केन्द्र सञ्चालनमा रहेकाले अब किसानले उत्पादन गरेको दुधले सहजै बजारीकरण पाउनेछ।
यहाँका भैँसीपालक किसानले उत्पादन गरेको दुधको बजारीकरणका लागि पशु अस्पताल तथा पशु सेवा कार्यालयले यो आर्थिक वर्षमा विशेष कार्यक्रम सञ्चालन गरेको बताएको छ। कर्णाली प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले समेत रुकुम पश्चिमलाई दुध उत्पादनका लागि विशेष प्राथमिकतामा राखेकोले दुग्धजन्य पदार्थ उत्पादनमा जोड दिएको कार्यालयका निमित्त प्रमुख ज्ञानु कुमार शर्माले बताउनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षमा जिल्लाका भैँसीपालक किसान र दुग्धजन्य चिस्यान केन्द्रमा आबद्ध 40 वटा फार्मलाई अनुदान सहयोग प्रदान गरिएको छ। रुकुम जिल्ला दुध उत्पादनको लागि एकदम महत्त्वपूर्ण जिल्लाको रूपमा लिएका छौँ। खास गरी भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय कर्णाली प्रदेशबाट यो जिल्लालाई दुध उत्पादनमा पहिलो प्राथमिकता राखिएको छ र त्यही अनुसार हामीले सबै पालिकाहरूमा दुध उत्पादनको कार्यक्रम सञ्चालन गरिराखेका छौँ। यो गत वर्षदेखि कार्यक्रम सञ्चालन भएको हो र खास गरी हामीले दुध उत्पादन वृद्धिको लागि प्रत्येक पालिकामा चिलिङ सेन्टरहरू स्थापना गरेका छौँ र त्यो चिलिङ सेन्टरमा दुध लिनको लागि प्रत्येक उत्पादन क्षेत्रहरूमा हामीले दुध सङ्कलन केन्द्रहरू स्थापना गरेका छौँ र हालसम्म हामीले 40 वटा फर्महरूलाई दुध उत्पादनसँग जोडेका छौँ भने विभिन्न समूहहरू सहकारीहरू त्यसमा आबद्ध हुनुहुन्छ र यहाँको दुधलाई बाहिर लिनको लागि नागरिक दुग्ध सहकारी संस्थाले 2 दिनमा भिराएर 4000 लिटर दुध नेपाल डिडिसीमा लिने गरेको छ। अनि आएर यस जिल्लामा खास दुध उत्पादनको खपतलाई हेर्दाखेरि राष्ट्रिय स्तरमा नेसनल के अरे उसमा हामीले 91 लिटर आवश्यकता पर्छ भने यो जिल्लामा जम्मी 71 लिटर हाम्रो उपलब्ध भएको छ र त्यो बिचको ग्यापलाई हामीले परिपूर्ति गर्नु छ भने यहाँबाट बाहिर दुध निकासी गरेर यहाँको कृषकको जीवनी स्तर उकास्नको लागि दुध व्यवसायमा संलग्न 2टा कार्य हामीले एउटा दुध उत्पादन र दुधलाई बजारीकरण र दुधको विविधीकरण गरेर अगाडि बढिरहेको हामीले गरिरहेका छौँ। पशु अस्पताल तथा पशु सेवा कार्यालयले यस आर्थिक वर्षमा जिल्लाका नयाँ व्यवसायिक किसानलाई मात्र हुने अनुदान सहयोग प्रदान गरेको छ। चालु आर्थिक वर्षको कार्यक्रममा किसानले उत्पादन गरेको दुग्धजन्य पदार्थको बजारीकरणलाई जिल्ला बाहिर निर्यात गर्ने गरी यस वर्षदेखि सञ्चालनमा रहेका केही नयाँ चिस्यान केन्द्रलाई अनुदान प्रदान गरिएको निमित्त प्रमुख शर्माको भनाइ छ। तर गत आर्थिक वर्षमा भने यस कार्यालयबाट अनुदान प्राप्त गरेका जिल्लाका विभिन्न भैँसीपालक समूह, सहकारी र केही चिस्यान केन्द्रलाई चालु वर्षमा अनुदान सहयोग दिइएको छैन। तर पनि यसअघि अनुदान सहयोग पाएका जिल्लाका व्यावसायिक भैँसीपालक किसानले भने सम्बन्धित कार्यालयबाट प्रदान गरिने अनुदानको निरन्तर आशा गरेका छन्। हामीले 15-16 लाख जति हामीले चाहिँ अनुदान पाएका छौँ। त्यसले चाहिँ हामीलाई चाहिँ धेरै चाहिँ टेवा पुगेको छ। हामीले चाहिँ गोठहरू बनाउन अनि चाहिँ हरेक काममा चाहिँ धेरै टेवा पुगेको छ र म कर्णाली प्रदेश भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई चाहिँ म धन्यवाद दिन चाहन्छु जो व्यवसाय गर्न चाहने किसानहरूको लागि जुन अनुदानको व्यवस्था गर्ने जो नीति ल्यायो त्यो एकदम सराहनीय छ र अब हामी चाहिँ सञ्चालन गर्दै जाँदा अब हामीले चाहिँ केही समस्याहरू पनि छन्, केही सल्लाह सुझाव दिनुपर्ने आवश्यकता पनि देख्छु। हामीले चाहिँ यो रुकुम जिल्लामा चाहिँ पशुपालन व्यवस्था गर्नको लागि चाहिँ अलिकति लाभभन्दा लागत अलि बढी लाग्ने गरिरहेको छ र त्यो लाभ र लागतको चाहिँ अन्तर अलि बढी भएको हुनाले किसानहरूलाई चाहिँ निरन्तर सञ्चालनमा कठिनाइ परिरहेको छ। दाना, घाँस लगायत अनि के प्राविधिक समस्याहरू पनि चाहिँ देखिरहेका छन् र म सल्लाह सुझाव म के दिन चाहन्छु भनेपछि हाम्रो भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय लगायत सम्बन्धित सरकारवालाहरूलाई हामीले चाहिँ यो अनुदानको पाटो पनि छँदैछ हैन। यो घाँस र दाना सबभन्दा समस्या चाहिँ यो घाँस र दानामा चाहिँ अनुदानको व्यवस्था गरिदिएपछि अझ हामीले चाहिँ अझ हौसला बढ्ने थियो र अर्कोतिर चाहिँ सहज हिसाबले चाहिँ प्राविधिक सहयोगहरू पाउने सकेपछि अझ राम्रो हुने थियो एउटा। अर्कोतिर चाहिँ हामीले चाहिँ अलिकति त्यो व्यवसायलाई बढाउनको लागि चाहिँ ऋणहरू सस्तो सुलभ दरमा चाहिँ हामीले ऋणहरू चाहिँ व्यवस्था गरिदिएपछि अझ हामी किसानहरू चाहिँ अझ चाहिँ उत्साहित हुने थियो। पशु अस्पताल तथा पशु सेवा कार्यालयले सञ्चालित कार्यक्रमबाट 89% वित्तीय प्रगति गरेको थियो। यस वर्ष भने पशु अस्पताल तथा पशु सेवा कार्यालयबाट चालु आर्थिक वर्षमा 5 करोड बढीका कार्यक्रमहरू रहेका छन्, जस अन्तर्गत भैँसी पालन र दुग्धजन्य चिस्यान केन्द्रका लागि 50 लाख बराबरको कार्यक्रम रहेको कार्यालयको भनाइ छ। कार्यालयले जिल्लाका सबै पालिकामा एक पशुवस्तु उत्पादन गर्ने कार्यक्रम समेत अगाडि सारेको छ। दुग्धजन्य पदार्थको सहज बजारीकरणको लागि रुकुम पश्चिमका सबै पालिकामा दुग्धजन्य चिस्यान केन्द्र सञ्चालनमा रहेका छन्।
यसबाट किसानले उत्पादन गरेको दुधले सहजै बजार पाउने विश्वास गरिएको छ। दर्शकवृन्द, कर्णाली प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले चालु आर्थिक वर्षमा कृषकहरूलाई ऋणमा ब्याज अनुदान दिन राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक र सहकारी संस्थाहरूसँग सम्झौता गरेको छ। मन्त्रालयले चालु आर्थिक वर्षमा उन्नत जातका फलफुल र पशु नस्ल सुधार, एक स्थानीय तह एक उत्पादन विशेष कार्यक्रम, उत्पादन परिमाणमा आधारित कृषक प्रोत्साहन, स्रोत केन्द्रको विकास, पकेट क्षेत्र प्रवर्धन र सामुदायिक बिउ बैंक कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। यिनै कार्यक्रम र ती कार्यक्रमले कृषकहरूमा पारेको सकारात्मक प्रभाव हामीले कार्यक्रम मेरो किसान मेरो अन्नदातामा समेट्ने गर्छौँ। हवस् त, आजलाई मेरो किसान मेरो अन्नदाता कार्यक्रम यति नै। अर्को कार्यक्रममा विविध सामग्री लिएर उपस्थित हुनेछौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।